रारा राष्ट्रिय निकुञ्ज कर्णाली अञ्चलको मुगु जिल्लामा अवस्थित छ। रारा निकुञ्ज नेपालको प्रकृतिको गन्तव्यहरूमध्ये एक आकर्षक थलो हो। विभिन्न जैविक विविधता, बहुमूल्य जडीबुटीहरू, वनस्पति तथा वन्यजन्तुहरूको संरक्षणको लागि यो निकुञ्ज विक्रम सम्वत 2032 सालमा स्थापना भएको थियो। 106 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यो निकुञ्ज मुगुदेखि जुम्ला जिल्लासम्म फैलिएको छ। निकुञ्जभित्र पर्ने समुद्री सतहदेखि 2972 उचाइमा रहेको रारा ताल यस क्षेत्रको प्रमुख आकर्षण मानिन्छ। करिब 10.6 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो विशाल तालको अधिकतम लम्बाइ 5 किलोमिटर, चौडाइ 3.2 किलोमिटर र अधिकतम गहिराई 167 मिटर रहेको छ। महेन्द्र तालको नामले समेत चिनिने यो ताल नेपालको सबैभन्दा ठुलो ताल हो। रारा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनाथ नेपाली सेनाको श्रीदल गुल्मले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागसँग संयुक्त रूपमा आपसी समन्वय र सहकार्य गर्दै संरक्षण कार्य गर्दै आइरहेको छ। पहिलो अनुभव रारा ताल एउटा जानुपर्ने पर्यटक स्थल, एउटा जुन सपनाको गन्तव्य भनौँ त्यसको रूपमा मात्रै लिइरहेको फोटोहरू हेर्दा जुन लोभ्याएको थियो, यहाँ आउँदा त्योभन्दा धेरै गुणा बढी मनोरम पाएँ, मैले अनुभूति गर्न पाएँ। जुन अनुभूति चाहिँ त्यो शब्दमा व्यक्त गर्न सक्ने अवस्थै रहँदैन। Since we're here, we find that it's very clean and very well conserved, a lot of nice way to go, a lot of small passages and everything. So it's really, really nice. So we are very thankful for the Nepali army to give us this great national park and this great conservation, and to give us this feeling of security as well while staying here for a few days. रारा राष्ट्रिय निकुञ्जमा थुपी सल्ला, विभिन्न प्रकारका लालीगुराँस तथा सल्लाहरू लगायत करिब 1070 जातका वनस्पतिहरू रहेको पाइन्छ। नेपालका अन्य हिमाली राष्ट्रिय निकुञ्ज सरह नै हिमाली कालो भालु, थार, हाब्रे, घोरल, रतुवा, कस्तुरी मृग, बँदेल आदि गरी 51 प्रजातिका स्तनधारी वन्यजन्तु पाइन्छन्। यस निकुञ्जमा डाँफे, मुनाल लगायत 272 प्रजातिका विभिन्न चराचुरुङ्गीहरू समेत पाइन्छन्। निकुञ्ज अन्तर्गत रारा ताल र वरिपरिको कोणधारी वन क्षेत्र स्थानीय र बसाइ सरी आउने विभिन्न चराचुरुङ्गीहरूको उपयुक्त वासस्थान बन्न पुगेको छ। यहाँ नेपालका 7 मध्ये 3 प्रजातिका रैथाने असला माछाहरू समेत पाइन्छन्। निकुञ्जको संरक्षण र व्यवस्थापनका लागि एकातर्फ हामी निकुञ्ज कार्यालयका कर्मचारीहरू छौँ भने अर्कोतर्फ नेपाली सेनाको गुल्म रहिआएको अवस्था छ। यो नेपाली सेना र राष्ट्रिय निकुञ्ज चाहिँ हामी सँगसँगै मिलेर सहकार्यमा समन्वयमा हामी काम गरिरहेको अवस्था छ, जसको कारणले गर्दा चाहिँ यहाँ महत्त्वपूर्ण र दुर्लभ वन्यजन्तु र वनस्पतिको चाहिँ संरक्षण कार्य चाहिँ प्रभावकारी भएको छ। रारा राष्ट्रिय निकुञ्ज पर्यटकीय दृष्टिकोणले नेपालको महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज हो। यस निकुञ्जमा पाइने वन्यजन्तु, चराचुरुङ्गी र विभिन्न थरीका फूलहरू लगायत यस निकुञ्जभित्र रहेको रारा तालले निकुञ्जलाई थप शोभा दिएको छ।
रारा तालबाट करिब 3 घण्टाको पैदल यात्रासँगै तालको पश्चिमतर्फ रहेको मुर्माटप डाँडाबाट राराको मनमोहक दृश्यका साथै साइपाल हिमालको मनोरम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। रारा निकुञ्जमा हुन सक्ने विभिन्न जैविक विविधता, बहुमूल्य जडीबुटीहरू, वनस्पति तथा वन्यजन्तु लगायत वन पैदावारहरूको चोरी सिकारी नियन्त्रण गर्नका लागि नेपाली सेनाले जिम्मेवारी क्षेत्रहरूमा छोटो तथा लामो दूरीका पट्रोलहरू र रारा तालमा बोट पट्रोल सञ्चालन गर्दै आइरहेको छ। रारा राष्ट्रिय निकुञ्ज सुरक्षा तथा संरक्षण कार्यको लागि निकुञ्जको प्रवेश गर्ने मुख्य द्वारहरूमा निकुञ्ज प्रशासनको समन्वयमा विभिन्न स्थानहरूमा सुरक्षा बेस खडा गरी चेक पोइन्ट समेत सञ्चालन गर्दै आइरहेको छ, जसबाट निकुञ्जमा रहेका संरक्षित प्रजातिका सूचीकृत जीवजन्तु, वनस्पति, जडीबुटी आदिको संरक्षणमा उल्लेखनीय टेवा पुगेको छ। यस श्रीदल गुल्मले प्रथमतः रारा राष्ट्रिय निकुञ्जको सुरक्षा, यहाँको संरक्षण र रारा तालको संरक्षण र सम्वर्धनमा आफ्नो कार्य गर्दै आइरहेको छ भने समग्रमा मुगु जिल्लाको सुरक्षा अवस्था सुदृढ गर्न पनि यसले आफ्नो जिम्मेवारी वहन गर्दै आइरहेको छ। यसका साथै स्थानीय बासिन्दा, विभिन्न समुदाय र सङ्घ संस्थाहरूको साथ र सहयोगलाई समेट्दै नेपाली सेनाले हरेक महिना रारा ताल सरसफाई अभियानको अगुवाई गर्दै आएको छ भने बेला बेलामा स्वास्थ्य शिविर र जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरी सैनिक नागरिक सम्बन्ध अझ सुदृढ पार्दै लगेको छ। रारा सफाई अभियानबाट वातावरण संरक्षण मात्र नभएर आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि अवश्य पनि वृद्धि हुनेछ। साथै स्वास्थ्य शिविर सञ्चालन गरेर आधारभूत स्वास्थ्य सुविधा पनि नपाइरहेका स्थानीय दुर्गम भेगका जनताहरूको लागि केही भए पनि उपचारमा सहयोग पुर्याएर उहाँहरूको मन जित्ने काम गरेको छ। यसको लागि म नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु। सरसफाई पनि अभियानमा वरिपरि सरसफाई पनि गरेकै छ सर, होइन? जङ्गलमा पनि अब सरहरूले पनि घुमेर संरक्षण गरेकै छ। अब यत्रो बाटोमा यहाँ यत्रो फोहोर थियो, अब हिजो अस्ति आफै नै गएर यो बाटो पुल बनाइदिनु भयो यहीँ हाम्रै गुल्मका सरहरूले। अब वरिपरि पनि बेला बेला झाडी काट्दै अब फोहोरहरू फाल्दै गुल्मले हामीलाई धेरै राम्रो गरिरहेछ। जुन नेपाली सेनाले यो राराको नजिक जुन एउटा सूचना केन्द्र स्थापना गरेको छ एकदमै राम्रो छ र जुन सूचना केन्द्र सँगसँगै यहाँ आउने आन्तरिक बाह्य पर्यटकहरूका लागि जुन स्वास्थ्य सेवाको लागि पनि जुन किसिमको एउटा पोस्ट स्थापना गरेको छ यो भनेको एकदम राम्रो कुरा हो। किन भन्दाखेरि सबै किसिमका मान्छेहरू आउँदैन यहाँ आएका हुन्छन् र उनीहरूको स्वास्थ्य परीक्षाका लागि पनि अन्य टाढा तत्काल जानुपर्ने ठाउँमा पनि नेपाली सेनाले जुन स्वास्थ्य एउटा पोस्ट राखिदिएको छ, त्यहाँ हरेक किसिमको उपचारहरू हुन सक्ने किसिमको पनि यो कुरा राखेको छ। देशकै एक मुख्य पर्यटकीय क्षेत्रको रूपमा रहेको यस क्षेत्रको मनमोहक दृश्यलाई प्राकृतिक तथा भौगोलिक रूपमा स्वच्छ, सुन्दर र हराभरा बनाइराख्न उच्च हिमाली कठिन भूबनोट, प्रतिकूल मौसम र समयको पर्वाह नगरी नेपाली सेना निरन्तर रूपमा प्रकृति संरक्षण कार्यमा खटिँदै आएको छ। यसका साथै संरक्षण कार्यमा नेपाली सेनाले सबै सरोकारवाला निकायहरूसँग गरेको सन्तुलित र व्यावसायिक सम्बन्ध एवं सहकार्यले गर्दा नै राराताल हेर्न आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएर स्थानीय बासिन्दाहरूको पर्यटन व्यवसाय फस्टाएको पाइन्छ। यसरी जैविक विविधता लगायत प्रकृति संरक्षणको यो अथक प्रयास नेपाली सेना, निकुञ्ज प्रशासन र स्थानीय जनताबीचको उत्कृष्ट सहकार्यको नमुनाको रूपमा रहेको छ।